एजेन्डामा बस्ने भन्ने कुरामा विवाद नगरौँ माननीय सदस्यहरू, हाम्रो कार्यसूची अन्तर्गत अगाडि बढाउँ। यो विषयमा उहाँले आएर आफ्नो कुराहरू राख्नु नै हुनेछ। लोकतन्त्रमाथिको हमला हामीलाई कदापि स्वीकार्य छैन, सदन चल्न सक्दैन सभामुख महोदय। सरकारले गर्छु भनिसकेको छ, यो प्रतिबद्धता व्यक्त हुन्छ। मैले चाहिँ त नेपाली काङ्ग्रेस संसदीय दलकै तर्फबाट पनि आग्रह गर्न चाहन्छु, यो प्रतिबद्धता व्यक्त हुन्छ। यो विषयमा सभामुखज्यूको रुलिङ चाहिन्छ, अर्थमन्त्रीज्यूले यसमा चाहिँ स्पष्ट पार्नुपर्छ, खारेज गर्नुपर्छ, तब मात्रै सदनको कारवाही अगाडि बढ्छ भन्ने कुरा म राख्न चाहन्छु। यो वास्तवमा बेठिक भयो। निर्वाचनलाई स्वच्छ मर्यादित र भयरहित वातावरणमा सम्पन्न गर्नका लागि निर्वाचन आयोग अत्यन्तै संवैधानिक आयोग भएको नाताले उसले स्वतन्त्र ढङ्गले काम गर्ने वातावरण दिनुपर्छ। बजेटमा सरकारले जे ल्याएको छ त्यो फिर्ता लियोस् र त्यो गल्तीलाई तत्काल स्वीकारोस्, अन्यथा हामी यो सदनको कारवाही अगाडि बढ्न नदिन बाध्य हुनेछौँ। सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय, यो जुन निर्वाचन कार्यालयहरूलाई खारेज गर्ने विषय उठेको छ, एउटा निर्वाचनको निष्पक्षतालाई हेर्दा यदि हामीले यसो गर्यौँ भने यसको निष्पक्षतामा जनविश्वास कसरी हुने? यो संवैधानिक आयोगको यो क्षेत्राधिकारलाई सिडिओ कार्यालय मार्फत ल्याउँदा निर्वाचन निष्पक्ष हुन्छ? निर्वाचन जुन ढङ्गले सञ्चालन हुन्छन् त्यसलाई हेरिकन यसमा कति धेरै आशङ्काहरू हुन सक्लान् सभामुख महोदय? यो अत्यन्त संवेदनशील विषय हो र यो हाम्रो मात्र विषय होइन, निर्वाचनको निष्पक्षताको विषय भनेको एउटा संसारले हेर्ने विषय हो। यस्तो संवेदनशील विषयमा अर्थमन्त्रीज्यूले सम्पूर्ण विषयमा दिने जवाबभित्र गोलमटोल जवाब दिने कुरा हामीलाई स्वीकार्य छैन। किनभने सभामुख महोदय, किनभने सत्ता पक्षकै माननीय सांसदहरूले के भन्नुभएको छ भने यो बजेट ठिक छैन तर हामीले पास गर्नुपर्ने बाध्यता छ भन्नु भएको छ। उहाँहरूको बाध्यताको शिकार त्यो बलिवेदीमा यो देशको लोकतन्त्र चढ्दैन सभामुख महोदय। त्यसकारणले त्यो बाध्यता सत्य पक्षको साथीहरूको होला, तर लोकतन्त्र सत्य पक्ष र प्रतिपक्षको होइन, नेपाली जनताको हो। नेपाली जनताले रगत पसिना बगाएर ल्याएका हुन्। यसर्थमा लोकतन्त्रमा आक्रमण हुने यस्ता किसिमका क्रियाकलापका लागि अर्थमन्त्रीज्यूले यसलाई फिर्ता लिने प्रतिबद्धता सभामुख ज्यूबाट रुलिङ भएर सभामुख ज्यूबाट रुलिङ भएर अर्थमन्त्रीज्यूले आफ्नो जवाफ दिने क्रममा होइन, सुरुवातमै यो अभ्यास सम्मान्य सभामुखले यस अगाडि पनि गर्नुभएको छ, त्यही अभ्यासको निरन्तरता राष्ट्रिय स्वतन्त्र पार्टी चाहन्छ। सभामुख महोदय, अर्थमन्त्रीलाई बोलाएर यहाँले रुलिङ गरेर यस जिल्ला निर्वाचन कार्यालयलाई खारेज गर्ने कुराको प्रतिबद्धता उहाँले व्यक्त गर्नुहुन्छ भने हामी तयार छौँ। हामी सुसंस्कृत राजनीति जान्ने सिक्ने प्रतिबद्धतामा आएका हौँ सभामुख महोदय। तर सुसंस्कृत राजनीति जान्ने सिक्ने क्रम जारी रहँदा लोकतन्त्रमाथिको हमला हामीलाई कदापि स्वीकार्य छैन, सदन चल्न सक्दैन सभामुख महोदय। त्यसकारणले अविलम्ब अर्थमन्त्रीज्यूलाई यस विषयमा स्पष्ट पार्नको निमित्त रुलिङ होस्। हामी सदनलाई एकदमै गरिमामय ढङ्गले अगाडि बढाउनको निमित्त आफ्नो तर्फबाट भूमिका निर्वाह गर्न तयार छौँ। धन्यवाद सभामुख महोदय। राष्ट्रिय स्वतन्त्र पार्टीले भर्खरै नेपाल सरकारले आर्थिक वर्ष 80-81 बजेटमा ल्याएको जिल्ला स्तरीय निर्वाचन आयोगलाई जिल्ला प्रशासन कार्यालय अन्तर्गत राख्ने विषयमा आफ्नो मत जाहेर गर्दै आयो, तर त्यसको सुनवाई भएन सभामुख महोदय। हामीले हिजो पनि सदनमा र त्योभन्दा अगाडि पनि हामीले यो विषयलाई उठायौँ। हामीलाई लाग्छ लोकतन्त्र बलियो बनाउने राजनीतिक पार्टीहरूको जिम्मेवारीबाट विमुख भएर सरकारले आफ्नो मनोमानी गर्दैछ। इतिहास साक्षी छ, हिजो पनि आर्थिक बजेटमा नागरिकता विधेयक जस्ता त्यस्ता कयौँ दृष्टान्तहरू हामीसँग छ। आज पनि आर्थिक बजेटको नाममा सरकारले लोकतन्त्रमाथिको यो हमला गरिरहेको छ। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको कहिले पनि सहमति हुने छैन सामान्य सभामुख महोदय। हामीले सुन्ने समय र अन्य आकस्मिक समयहरूमा यो विषय उठाउँदै आयौँ तर सरकारले सुनेन। मेरो लोकतन्त्रको लागि निर्वाचन असाध्यै महत्त्वपूर्ण छ। अझ हाम्रो जस्तो भर्खरै हुर्कदै गरेको लोकतन्त्रलाई यसरी विभिन्न नियम र विभिन्न सरकारको मनोमानीले लोकतन्त्रमाथि यो नियन्त्रण हामीलाई कहिले पनि स्वीकार्य छैन सभामुख महोदय। तसर्थ आज हामी सामान्य सभामुख मार्फत यो संसदमा अर्थमन्त्रीले जुन निर्णय सरकारले गरेको छ, जुन आर्थिक बजेटमा सरकारले जे ल्याएको छ त्यो फिर्ता लियोस् र त्यो गल्तीलाई तत्काल स्वीकारोस्, अन्यथा हामी यो सदनको कारवाही अगाडि बढ्न नदिन बाध्य हुनेछौँ सामान्य सभामुख महोदय। म सामान्य सभामुखज्यूलाई लोकतन्त्रमाथिको यो खतरा, व्यवस्थामाथिको यो षड्यन्त्र र नयाँ नयाँ राजनीतिक पार्टीहरूमाथि बनी बनाउ रूपमा गरिएको यो षड्यन्त्रको घोर भर्सना गर्न र अर्थमन्त्रीलाई तत्काल रुलिङ गरेर यो फिर्ता लिन अनुरोध लिइदिनुहुन अनुरोध गर्न चाहन्छु। सामान्य सभामुख महोदय, यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै मत होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टी
पार्टीको मत कदापि होइन, यो लोकतन्त्रवादी यो व्यवस्थाका पक्षधरहरू नेपाललाई समुन्नत लोकतन्त्र बनाउनु पर्छ भन्ने तमाम राजनीतिक पार्टी र तमाम नेपाली जनताहरूको मत हो। यसलाई सम्मान गरियोस्, यो सदनले यसलाई सम्मान गरियोस् र सम्मानीय सभामुख मार्फत रुलिङ गरियोस् र तत्काल अर्थमन्त्रीले सदनमा आएर आफूले गरेको यो निर्णय यो गलत निर्णयलाई सच्याउने सभामुखले रुलिङ गरियोस्, अन्यथा हामी यहाँ यो सदनमा उठेर बस्न बाध्य हुन्छौँ। सभामुख महोदय, मान्य सदस्यहरू ध्यान आकर्षण भएको छ र अहिले कारवाहीलाई मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू बैठकको कारवाही सुरु हुन साथ यहाँले राख्नुभएको कुराको ध्यान आकर्षण भएको छ। यसमा अहिले छलफल गर्ने भन्दा पनि ध्यान आकृष्ट हुनुको मतलब हो यसमा केही हामी निर्णयमा निष्कर्षमा पुग्नको लागि हामीले केही विधि तरिकाहरू अप्नाउनु पर्छ। त्यसले गर्दाखेरि मैले मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर नियमित कार्यसूचीमा अगाडि बढौँ भनेर म अनुरोध गर्न चाहन्छु। माननीय सदस्यहरू, आजको हाम्रो कार्यसूचीमा हामी जानु किन जरुरी छ भने अर्थमन्त्रीजीले आज नै यहाँ उठेका सवालहरूको बारेमा जवाब दिने नियमित कार्यसूचीमा व्यवस्था गरिएको छ र उहाँले आएर यी उठिरहेका सम्पूर्ण कुराहरूमाथि प्रश्नको जवाब दिने सन्दर्भमा यी कुराहरू सम्बोधन हुने नहुने र के गर्ने भन्ने कुराको लागि पनि माननीयज्यूहरूले कार्यसूचीमा जानको लागि सहयोग गर्नुहोस् भनेर म यहाँहरूलाई अनुरोध गर्छु। मान्य सदस्यहरू, म यहाँहरूलाई मिलाएर आफ्ना कुरा राख्न समय दिन्छु, आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य योगेश भट्टराईलाई म समय दिन्छु। ल, मान्य सदस्य सूर्यवार थापा। सम्मान्य सभामुख महोदय, मान्य सदस्यहरू आफ्नो कुरा राख्नु भएको छ, आसन ग्रहणको लागि म अनुरोध गर्छु। सम्मान्य सभामुख महोदय, बजेट वक्तव्य मार्फत निर्वाचन कार्यालय खारेज गरेर जिल्ला प्रशासन कार्यालयको एउटा इकाइका रूपमा त्यसलाई नियमित गर्ने जुन कुरा आएको थियो, हामीले धेरै छलफल गऱ्यौँ। विनियोजन विधेयकसम्म यो छलफलसम्म आइपुग्दा धेरै छलफल गऱ्यौँ, अर्थमन्त्रीज्यूको धेरै ध्यानाकर्षण गरायौँ, यो यहाँसम्म आइपुग्दाखेरि धेरै पटक भन्यौँ, तर यो सुनवाई भएन। त्यसो भएको हुनाले आज हाम्रो दलको तर्फबाट यो जिल्ला निर्वाचन कार्यालय र जिल्ला तथ्याङ्क कार्यालय खारेज गर्ने जुन निर्णय भएको छ यो गलत छ, यो लोकतन्त्र विरोधी छ, यो चाहिँ यो लोकतन्त्रमा निर्वाचनको निष्पक्षताको सुनिश्चितता र प्रत्याभूतिको मूल मर्म विपरीत छ। यस कुरालाई नसच्याएसम्म लोकतन्त्रमा निर्वाचनको निष्पक्षताको जुन महत्त्व हुन्छ यो कुरालाई आत्मसात नगरेसम्म अरू कुरा गर्नु भनेको यो बेकारको कुरा हुन्छ। यो बेकारको कुरामा यो चाहिँ सदनले लगाम लाउनुपर्छ र यो निर्वाचनलाई निष्पक्ष गराउने कुराको प्रत्याभूति हामीले छुट्टै चाहिँ निर्वाचन आयोगको व्यवस्था संविधान बमोजिम गरेका छौँ। त्यस अन्तर्गत नै जे देशभरि निर्वाचनसँग सम्बन्धित कामहरूलाई छुट्टै कार्यालय स्वतन्त्र रूपमा गर्ने गरी निर्वाचन आयोगका कामलाई निर्वाचनका कामलाई सिडिओ कार्यालयको छायाका रूपमा रूपान्तरण गर्ने काम नगरियोस् भन्नका निम्ति यो कुरा हामी जोडदार रूपमा यो विषयमा सभामुखज्यूको रुलिङ चाहिन्छ, अर्थमन्त्रीज्यूले यसमा चाहिँ स्पष्ट पार्नुपर्छ, खारेज गर्नुपर्छ, तब मात्रै सदनको कारवाही अगाडि बढ्छ भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद। ल, मान्य सदस्य श्री रवि लामिछाने, एक मिनटमा आफ्नो कुरा राख्नलाई म समय दिन्छु। मान्य सदस्यहरू, मैले मान्य सदस्यहरूका भनाई भावना र आजको बैठकको बारेमा कुराहरू बुझेकै छु र मैले अघि पनि भने ध्यान आकृष्ट भएको छ र आजै अर्थमन्त्रीजीले जवाफ दिने हाम्रो कार्यसूचीमा छ र जवाफ अगाडि उहाँले यी कुराहरूलाई पनि राख्नुहुनेछ। तर हाम्रो समयको पाबन्दी र हाम्रो निर्धारित कार्यसूची यसलाई समेत ख्यालमा राखेर अब अर्थमन्त्रीले जवाफ दिनु अगाडिसम्म हाम्रो नियमित कार्यसूचीमा जानको लागि म मान्यजीहरूलाई अनुरोध गर्छु र नियमित कार्यसूचीमा हामी जाउँ। के मान्य सदस्यहरूले केही कुरा राख्न खोज्या हो? ल, मान्य सदस्य रमेश लेखक के छ राख्नु संक्षिप्तमा। सामान्य सभामुख महोदय, समयका लागि धन्यवाद। सामान्य सभामुख महोदय, अहिलेको नेपाल सरकारको आर्थिक वर्ष 2080-81 को बजेटको सन्दर्भमा
यो निर्वाचन आयोगका विभिन्न जिल्लामा जिल्ला स्तरीय कार्यालयहरू छन्। ती कार्यालयहरूलाई प्रमुख जिल्ला अधिकारीको कार्यालयमा राख्ने हो कि गाभ्ने हो कि भन्ने खालको केही कन्फ्युजनहरू उत्पन्न भयो, त्यो ढङ्गले आएको छ भन्ने कुरा भएको छ र यसका बारेमा पर्याप्त छलफलहरू कुराकानीहरू उठेका छन् र यसै बिचमा निर्वाचन आयोगमा एउटा सर्वदलीय बैठक पनि बस्ने काम भएको छ। त्यो सर्वदलीय बैठकमा विभिन्न राजनीतिक दलका नेताहरूको उपस्थिति रहेको छ र नेपाली काङ्ग्रेसको तर्फबाट हाम्रा पार्टीका सहमहामन्त्री एवं यसै सदनका माननीय सदस्य जीवन परियारजीले नेपाली काङ्ग्रेसकै तर्फबाट भाग लिनुभएको छ, अरू पार्टीको नेताहरू पनि त्यहाँ उपस्थित हुनुभएको थियो होला। त्यहाँ पनि निर्वाचन आयोगको निष्पक्षता, स्वतन्त्रता, उसको जिम्मेवारी, दायित्व सबै कुरालाई ध्यान दिएर संवैधानिक व्यवस्था, कानुनी व्यवस्थाहरूलाई हेरेर जिल्ला स्तरमा निर्वाचन कार्यालयहरू बेग्लै राख्ने, स्वतन्त्र राख्ने, जसरी अहिलेसम्म निरन्तर स्वतन्त्र रूपले निर्वाचन आयोगका मार्फतका जिल्ला स्तरीय कार्यालयहरूले काम गरिराखेका छन्, तदनुरूप काम गर्ने गरेर नै अगाडि बढ्ने भन्ने राजनीतिक तहमा पनि बसेर छलफल भएर निर्णय भएको छ र हस्ताक्षर पनि भएको छ निर्वाचन आयोगमा पनि र अहिले पनि आज बिहान मात्रै पनि माननीय अर्थमन्त्रीजीसँग, अहिले संयोगले अर्थमन्त्री यहाँ उपस्थित हुन पाउनु भएन, बिहान मेरो पनि अर्थमन्त्री माननीय अर्थमन्त्रीजीसँग कुरा भएको छ र के भएको छ भने माननीय अर्थमन्त्रीजीले आज विनियोजन विधेयक 2080/81 बारेमा जवाब दिने आज पालो पनि हाम्रो तोकिएको छ कार्यसूचीमा र माननीय अर्थमन्त्रीजीले जवाब दिने क्रममा निर्वाचन आयोगको निष्पक्षता, स्वतन्त्रता, विश्वसनीयतालाई कायम राख्ने र निर्वाचनलाई स्वतन्त्र निष्पक्ष रूपले सम्पादन गर्नका लागि स्वतन्त्र कार्यालयहरू नै जिल्लामा रहने गरेर नै अगाडि बढिनेछ, निर्वाचन आयोगका जिल्ला स्तरीय कार्यालयहरूलाई कुनै अन्य कार्यालयमा गाभिने छैन भनेर आज पनि नेपाल सरकारको तर्फबाट माननीय अर्थमन्त्रीजीले प्रतिबद्धता व्यक्त गर्नुहुनेछ। यो सरकारको पनि प्रतिबद्धता हो, निर्वाचन आयोगमा पनि निर्णय भइसकेको अवस्था छ। त्यसो भएको हुनाले मेरो हार्दिक आग्रह के छ सामान्य सभामुखजी मार्फत सबै राजनीतिक दलका आदरणीय नेताहरूलाई, मान्य सदस्यहरूलाई भने सरकारले यो प्रतिबद्धता व्यक्त गर्नै पर्छ, यो पक्षमा हामी पनि छौँ, यसमा छलफल भइसकेको छ। त्यसकारण सरकारले गर्छु भनिसकेको छ, यो प्रतिबद्धता व्यक्त हुन्छ। मैले चाहिँ त नेपाली काङ्ग्रेस संसदीय दलकै तर्फबाट पनि आग्रह गर्न चाहन्छु, यो प्रतिबद्धता व्यक्त हुन्छ, हाम्रो पनि यसमा चाहिँ त सहमति भएको हुनाले सरकारले यो प्रतिबद्धता व्यक्त गर्ला, त्यसकारण अहिलेलाई कार्यसूची बमोजिम अगाडि बढौँ भन्ने म अनुरोध गर्न चाहन्छु। धन्यवाद। ल, मान्य सदस्य पदमगिरीलाई बोल्न समय दिन्छु, संक्षिप्तमा के हो कुरा राख्नुहोस्। सम्माननीय सभा महोदय, बजेटमा सरकारले आर्थिक मितव्ययिता कायम गर्ने भन्ने नाममा चाहिँ संवैधानिक आयोग अन्तर्गतको निर्वाचन आयोगको कार्यालयहरूलाई एक प्रकारले कार्यालय खारेज गर्ने निर्णय गर्यो। यसो हेर्दा मान्छेहरूलाई के लाग्न सक्छ भने सरकारले कतै नियमित खर्च, चालु खर्च बढै भयो, त्यसले गर्दाखेरि विकास निर्माणका कामहरूमा बाधा व्यवधान पुग्यो, अहिले मुलुकको आर्थिक सङ्कट छ, त्यस कारणले गर्दाखेरि यो पक्षलाई सरकारले ध्यान दिएर नै यो निर्णय गरेको हो कि भन्ने मान्छेहरू लागि आउन सक्छ। तर हामीलाई सुरुदेखि नै हामीले भनिरहेका छौँ सभा महोदय, यो सरकारले नबुझिकन नसोचिकन यो ल्याएको छैन। सरकार यो मुलुकमा निष्पक्ष निर्वाचनको विपक्षमा छ, नियोजित ढङ्गले निर्वाचनलाई आउने निर्वाचनहरूलाई प्रभावित पार्ने उद्देश्य यसभित्र अन्तर्निहित छ। यी सबै कुरालाई बुझेर निष्पक्ष र स्वतन्त्र ढङ्गले निर्वाचन गराउने कार्यालयलाई खारेज गराउन र जिल्ला प्रशासन कार्यालयभित्र लगेर एउटा इकाइको रूपमा स्थापना गर्ने काम नियोजित ढङ्गले भएको हो भन्ने हामीले बुझिरहेका छौँ सभा महोदय। यसभन्दा अगाडि 54 सालभन्दा अगाडि जिल्ला प्रशासन कार्यालय अन्तर्गत एउटा नायब सुब्बा यो इकाइको प्रमुख रहेर गराउने काम पनि त विगतमा भएका थिए, त्यसले निष्पक्षता कायम हुन सकेन। यो वास्तवमा बेठिक भयो। निर्वाचनलाई स्वच्छ, मर्यादित र भयरहित वातावरणमा सम्पन्न गर्नका लागि निर्वाचन आयोग अत्यन्तै संवैधानिक आयोग भएको नाताले उसले स्वतन्त्र ढङ्गले काम गर्ने वातावरण दिनुपर्छ भनेर यस हिसाबले सबै जिल्लाहरूमा कार्यालय स्थापना भएको हो। त्यो कुरा सरकारले नबुझेको छैन सभा महोदय। अहिले के छ भने सरकारका पक्षधरहरू
आफ्नो जनमत गुमिसकेपछि जनतामा आफ्नो विश्वास गुमिसके पछाडि अब निर्वाचन लाग्ने निर्वाचनमा जसरी भए पनि प्रभावित पार्नुपर्छ, निष्पक्षता हुन नदिने गरी लाग्नुपर्छ भन्ने मनसाय अन्तर्निहित भएर यो प्रश्न आएको छ। यसलाई हामीले सुरुबाट हाम्रा दलका थुप्रै माननीयज्यूहरूले यो गलत भयो यसलाई सच्याइयोस् भनेर बारम्बार भन्दै आउनुभयो, अन्य प्रतिपक्षमा रहेका माननीयज्यूहरूले यो विषय उठाउँदै आउनुभएको छ तर सरकारले यसलाई सम्बोधन गरेको छैन। यो मलाई त के लाग्छ भने सभा महोदय यो अर्थमन्त्रीज्यूको कुरा मात्र होइन, यो सरकारले किन यो काम गर्दैछ यसमा त स्वयं प्रधानमन्त्रीज्यू पनि आएर सदनमा जवाफ दिनुपर्ने समयको विषय हो सभा महोदय, त्यस हिसाबले हामीले हेरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो विषयमा तत्काल सरकारको तर्फबाट आएर यो जो निर्णय भएको छ यो निर्णय तत्काल हामीले फिर्ता लियौँ भनेर भनौँ र त्यस पछाडि बाँकी काम अगाडि बढाउनको निम्ति पनि हामी दलको तर्फबाट आग्रह गर्न चाहन्छौँ। धन्यवाद। मान्य सदस्यहरू, विषयको गम्भीरता महसुस भएकै छ, पक्ष प्रतिपक्षबाट यो विषयमा कुराहरू आएको छ, खालि सरकारको तर्फबाट यसमा जवाफ आउने कुराहरू पनि कुराहरू आछ र यो जवाफ नआई नचलाउँ भन्ने यहाँहरूको कुराहरू आछ। त्यसैले म भन्छु आज कार्यसूचीमा छलफलै छ, त्यति बेरसम्म हामी निर्धारित कार्यसूची अन्तर्गत सभा सञ्चालन गरौँ मान्यजीहरूको कुरा। मान्य सदस्यहरू, अब कुराहरू पक्ष विपक्षबाट आएको कुराहरूलाई सर्वपक्षीय भइसकेको मैले त बुझेको छु कि अब खारिज गरियो भनेको निर्वाचनको कार्यालयलाई यथारूप सञ्चालन गर्ने गरी सहमति भएको निर्णय भएको तमाम कुराहरू चाहिँ सत्तापक्षका सचेतक प्रमुख सचेतकले पनि राखिसक्नु भएको छ र मान्यज्यूहरूले पनि कुराहरू राखिसक्नु भएको छ। अब प्राविधिक कुरा के रह्यो भने अर्थमन्त्रीले यहाँ बोलेपछि मात्रै चल्न दिने कि चलाउँदै जाने र अर्थमन्त्रीको आफ्नो एजेन्डामा बस्ने भन्ने कुरामा विवाद नगरौँ मान्य सदस्यहरू, हाम्रो कार्यसूची अन्तर्गत अगाडि बढाउँ, यो विषयमा उहाँले आएर आफ्नो कुराहरू राख्नु नै हुनेछ।